नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 13 गते बुधबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नुको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गौथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका, आजको हाम्रो धर्मको विषय रहेको छ श्रेष्ठ धर्म र अभिवादन। हामीले यो विषयमा धर्म चर्चा गर्दै आइरहेका थियौं। हिजो पनि हामीले यसै विषयमा धर्म चर्चा गर्यौं र बीचमा केही प्राविधिक गडबडी भएको कारणले बीचमा टुङ्गियो। हुन त अलिकति बाँकी रहेको हुँदाहुँदै पनि हामीले हिजो त्यो सकिएन र आज त्यसै विषयलाई हामीले अन्तिम स्वरूप दिने हिसाबले अलिकति तपाईहरुलाई पनि स्मरण गर्नको निमित्त पनि यसले सहयोग पनि गर्छ, दोहोरिन्छ पनि, केही छैन। र मिलिन्द प्रश्न नामक यो ग्रन्थमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेको थियो कि ग्रस्त भावले प्रवजित भावलाई अभिवादन गर्नुपर्ने, ग्रस्त भावले प्रवजित भावलाई आदर गौरव सत्कार गर्नुपर्ने, उठेर स्वागत गर्नुपर्ने आदि इत्यादि विषयहरूमा प्रश्न गरेका थिए कि भगवान बुद्धले संसारमा धर्म नै श्रेष्ठ हो भनेर भन्नुभएको छ भने यदि कोही गृहस्थी भावमा बसेर उसले श्रोतापन्न फल प्राप्त गरे, यानी कि धर्मलाई लाभ गरे भने श्रोतापन्न फल प्राप्त नगरिसकेका प्रवजितहरूलाई श्रोतापन्न भइसकेका गृहस्थीहरूले किन अभिवादन गर्नु पर्ला, हैन? किन चाहिँ आदर सत्कार गर्नु पर्ला, उठेर किन स्वागत गर्नु पर्ला? यदि धर्म नै श्रेष्ठ हो भने त्यसरी गर्नु नपर्ला। यदि त्यसरी गर्नुपर्ने हो भने संसारमा धर्म नै श्रेष्ठ हो भन्ने कुरा चाहिँ गलत ठहरिन्छ भन्ने विषयलाई लिएर नागसेन भन्ते सामुन्ने यो मिलिन्द राजाले प्रश्न गरेका थिए। हुन पनि हो, यसो हेर्दाखेरि त्यो सही पनि हुन सक्छ। यदि संसारमा धर्म नै श्रेष्ठ हो भने त जसले बढी धर्म प्राप्त गरे त्यसै व्यक्तिलाई अभिवादन गर्नुपर्ने, त्यसै व्यक्तिलाई मान सम्मान सत्कार आदर गौरव गर्नुपर्ने, उठेर स्वागत गर्नुपर्ने हो। तर ग्रस्त र प्रवजित भाव जीवन यापन गरिरहँदाखेरि त्यस्तो देखिँदैन। एउटा ग्रस्तहरू श्रोतापन्न जस्तो मार्गफल प्राप्त गरिसक्दाखेरि पनि भर्खरै चिब्रो लगाएको, भर्खरै जीवन त्याग गरेर श्रमण भावमा जीवन यापन गरेका
भिक्षुहरूलाई आदर गौरव सत्कार सम्मान गर्दछन्। यद्यपि ती भिक्षुहरू भर्खरै अब चिबर लगाए तापनि उनीहरू चाहिँ अब पृथकजन यानि कि मार्गफल प्राप्त गरि नसकेका व्यक्तिहरू हुन्छन्। अब त्यही पनि गृहस्थीहरूले त वन्दना गर्नु पर्यो। यो विषय चाहिँ अलिकति दुविधायुक्त भयो भन्थे, यसमा पनि अलिकति छर्लङ्ग पारिदिए राम्रो। तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावीले यो विषयलाई छर्लङ्ग नपारे अरू कसले पार्ला? मौका यही हो। भविष्यमा अनागतमा विरोधीहरूले विरोध गर्न सक्छ कि भगवान बुद्ध धर्मलाई नै श्रेष्ठ भन्नुभएको छ। यद्यपि धर्मधारीहरू भए तापनि श्रमणहरूलाई यसरी वन्दना गर्नुपर्ने, यो त दुविधा भयो, यो भ्रमिक कुराहरू भयो भनेर चाहिँ विरोध गर्न नसकोस्। त्यहाँनिर नागसेन भन्तेले दुईटा कुरा भन्नुभएको छ। महाराज, भगवान बुद्ध जे भन्नुहुन्छ त्यो सत्य भन्नुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यो सत्य नै बोल्नुहुन्छ। बिना कारण उहाँले कुनै वचनहरू बोल्नुहुन्न। शब्दहरू उहाँको मुखबाट निस्किँदै निस्किँदैन। त भगवान बुद्धले यो पनि भन्नुभएको छ कि संसारमा धर्म नै श्रेष्ठ, सर्वश्रेष्ठ छ। त यो पनि भन्नुभएको छ ग्रस्तहरूले श्रोतापन्न फल पाए तापनि प्रवजितहरूलाई मान सम्मान आदर गौरव उठेर स्वागत गर्नुपर्छ, हैन? यसरी भन्नुभएको दुईटै कुरा सही हो। कारण के छ त भन्दाखेरि महाराज, यो दुईटा यो विषयमा चाहिँ प्रवजित भाव दुर्लभ हो। प्रवजित हुन पाउनु भनेको दुर्लभ हो। यो सितिमिति पाइने जीवन होइन। त्यसो भन्दै गर्दाखेरि मलाई पनि अलिकति खुसी लाग्छ कि म पनि त प्रवजित हुने, हैन? यो प्रवजित जीवनलाई मनुष्यहरूले मात्रै होइन भनेको, देवता र ब्रह्माहरूले सम्म वन्दना गर्छ, जानेको खण्डमा, बुझेको खण्डमा। अब नबुझ्नेलाई त श्रीखण्ड न खुर्पाको भिड, हैन? बुझ्नेलाई पो श्रीखण्डको श्रीखण्ड हुन्छ, नबुझ्ने त खुर्पाको भिड भने जस्तो भइहाल्यो। त यो श्रमण भाव दुर्लभ हो। यो मनुष्य भाव त दुर्लभ नै छ। संसारमा मनुष्य भएर जन्मिनु नै दुर्लभ हो। हेर्नुहोस्, यसो हेर्दाखेरि संसारमा यत्रो मान्छेहरू छन्, यस्तो दुर्लभ स्वामित्व प्राप्त गरेका छन् भनेर तपाईँले भन्नुहोला। तर वास्तवमा के हो त भन्दाखेरि संसारको त्यो प्राणीहरूलाई चाहिँ दाँजेर हेर्ने हो भने ती प्राणीहरूको दाँजोमा त यो मनुष्य भनेको त के न के। तपाईले एउटा चाहिँ कमिलाको पालमा मात्रै तपाईले चाहिँ अलिकति राम्रोसँग हेर्यो भने त्यो कमिलाको पालमा कति कमिला हुन्छ। यो संसारमा कमिलाको पाल एउटामा मात्र त्यसो हेर्दाखेरि त्यस्तो देखिन्छ भनेपछि संसारमा कतिवटा कमिलाको पाल होला, त्यसमा कति कमिला होला, हैन? तपाईले चाहिँ जलचरहरू चाहिँ समुद्रमा तपाईले चाहिँ माछाहरू मात्र हेर्नुभयो भने कति माछाहरू चाहिँ तपाईले चाहिँ देख्नुहुन्छ होला। बा अलिकति मात्र आँखाले भ्याएसम्म मात्र हेर्दाखेरि त माछाहरू कति देखिन्छ, साना माछाहरू। समुद्र भरिका ती माछाहरूलाई जोड्ने हो भने हाम्रो यो मनुष्य जीवन भनेको यिनीहरूको सामुन्ने त दुर्लभै हो, केही होइन। त हामीलाई चाहिँ यो मनुष्यहरूको बीचमा मात्र हेर्दाखेरि चाहिँ अलिकति दुर्लभ होइन कि जस्तो पनि लाग्छ कि। तर वास्तवमा मनुष्य जीवन प्राप्त गर्नु साह्रै दुर्लभ छ, साह्रै दुर्लभ छ। यसमा त मैले धर्म देशना पनि गरेको छु। तपाईँ युट्युबमा गएर सर्च गरेर मनुष्य भाव दुर्लभको विषयमा देशना सुन्नुहोस्, मजाले। आजको चाहिँ बिहिबार तपाईँको मङ्गल हुन्छ। आज बिहिबारै हो, होइन? हो, बाह्रै बिर्सिले जाने बाबा। यो लकडाउन, यो कोरोनाले कहाँ गर्दाखेरि त कठा भनेको छ। यो बाह्रै बिर्सिने भने कहिलेकाहीँ त तपाईँको चाहिँ गते नै के हुने हो कि, कति दिन बित्यो। त्यसो हेर्दाखेरि
यो जीवन भगवान बुद्धको उद्गार अनुसार मनुष्य भाव दुर्लभ भन्ने जुन उद्गार अनि सार्थक हुन्छ कि अब हामी अध्ययन गर्दैनौँ, अभ्यास गर्दैनौँ, अनि आफ्नै सोच आफ्नै विचारले भन्छौँ गर्छौँ, त्यसपछि त सही कुरा निस्किँदैन यो दिमागले। यो दिमागमा त नाना थरीका भुटहरू निस्किन्छ। भुट भनेको त्यो डाँडा यसो यसो भएको भुटहरू होइन कि, तपाईँहरूलाई चाहिँ जीवन स्वाहा गर्ने भुटहरू निस्किन्छ कि यो दिमागबाट। खाली दिमागमा भुट नाच्छ भन्छ नि त। त्यसैले चाहिँ यो दिमागलाई चाहिँ हामीले व्यस्त राख्नुपर्छ। व्यस्त भनेको मतलब चाहिँ अब धेरै व्यस्त पनि होइन कि तपाईँको चाहिँ अब समयअनुसार यो चाहिँ शारीरिक रूपमा मानसिक रूपमा हामी क्रियाशील भइरहनु पर्छ भन्ने अर्थ लाग्छ। त यो मनुष्य जीवन त दुर्लभ छ भने त्यो मनुष्य बीचमा पनि अझै दुर्लभ भनेको के हो त भन्दाखेरि प्रवजित जीवन दुर्लभ छ। तपाईँले यो काठमाडौँमा कतिजना मान्छे जनसङ्ख्या कति छ? नेपालमै भनौँ न अब ल, नेपालमै तपाईँको चाहिँ जनसङ्ख्या कति छ? 3 करोड होइन? 3 करोडको हाराहारी समथिङ यताउता होला। 3 करोड चाहिँ जनताहरूमा चाहिँ 300 जना भिक्षु तपाईँलाई प्राप्त गर्न गाह्रो छ। यति दुर्लभ छ। 3 करोड, 1 करोडमा 100 जनाको हाराहारीमा ल अहिलेलाई त्यति भिक्षु त 300 जना भिक्षु पनि छैन भनेपछि कति दुर्लभ छ यो, कति दुर्लभ छ। सेकर कति पर्सेन्ट होला? अब 1 करोडमा तपाईँको चाहिँ 100 जना मात्रै हुन्छ होइन? भनेपछि त 1 करोड कम हो र भने होइन? लाख मात्रै होइन भने करोडै करोडै। कति दुर्लभ छ त। यो संसारमा हेर्दै जाउँ। अब संसारमा कतिजना जनसङ्ख्याहरू छन् होइन? ती सम्पूर्ण जनसङ्ख्याहरू मध्येमा आफ्नो जीवन त्यागेर यो सधर्मको मार्गमा लागिरहेका श्रवण भिक्षुहरू कतिजना हुन्छ? हामी भन्दैछौँ यो मान्छे नै, यो मनुष्य जीवन नै दुर्लभ भनिरहेका छौँ। त्यो मनुष्य जीवनमा पनि अझै खोतल्दै जाने हो भने प्रवचित भाव कति दुर्लभ छ। सक्दैन सबैले यो भगवान बुद्धको धर्ममा होइन हामी लागेर सधर्मको अभ्यास गर्नुपर्छ, धर्मलाई प्राप्त गर्नुपर्छ र जीवनलाई सार्थक पुर्याउनुपर्छ। यो मार्ग सत्य हो, यो मार्ग सम्यक हो, यो मार्ग उत्तम छ, यो मार्ग श्रेष्ठ छ, यो धर्म श्रेष्ठ छ भनेर थाहा हुँदा हुँदै पनि यो धर्मलाई प्राप्त गर्नको निमित्त आफ्नो जीवन ल मेरो जीवन चाहिँ यस्तो श्रेष्ठ धर्मको लागि त्याग, मेरो जीवन यस्तो सर्वश्रेष्ठ धर्मको लागि चाहिँ प्रतिपादन गर्ने भगवान बुद्धको नाममा मेरो जीवन अर्पण, यस्तो श्रेष्ठ धर्ममा मेरो जीवन समर्पण गरेर म त्यो धर्मलाई अभ्यास गरेर अध्ययन गरेर आफू पनि निर्वाणको बाटोमा हिँड्नेछु र अरूलाई पनि निर्वाणको बाटोमा हिँडाउनेछु ल भनेर चाहिँ कसैले आफ्नो जीवनलाई चाहिँ प्रवचित भावमा लान सक्ला? धर्म जान्नेहरू छैनन् संसारमा कति? तपाईहरु पनि धर्म जानेको खोइ त केस काट्न सकेको होइन? सकिरहेछ त? सकिरहेछ छैन। तपाईहरु पनि त धर्मको ज्ञाता हुनुहुन्छ होला कतिजना, अनि खोइ त लौ न त त्यसो भए यस्तो धर्म श्रेष्ठ छ, यो पवित्र छ, यो पवित्र छ, उत्तम छ, म पनि प्रवचित भएर यो धर्म आर्जित गरेर अरूलाई पनि धर्म प्रचार गरिदेऊ न त। प्रवचित भएर सकिरहेछ त? छैन नि। अब सक्ने कुरा त कुरा छाड्नुस्। उपासक उपासिकाहरू कति उपासक उपासिकाहरू प्रवचित हुन्छन् श्रद्धै राखेर, कति त्यो भिक्षु अनागारिकाहरू भएकाहरू त फेरि ग्रस्त भावमा फर्किन्छ। कुनै प्राविधिक समस्याको कारणले, कुनै भौतिक समस्याको होइन, अब स्वास्थ्यको समस्याको
कुनै विभिन्न कारणहरूबाट भइसकेकाहरू त फिर्ता जान्छ भने नेपालमा मात्रै तपाईँको चाहिँ कति भिक्षुहरू अनागारिकाहरू प्रवजित हुँदा हुँदा कति वर्षसम्म प्रवजित हुँदै भइसक्दाखेरि पनि खोइ के हो अचम्म घर फर्किन्छ। हामीले त सोध्छु कर्म संस्कार होला उहाँहरूको, कर्म संस्कार होला र उहाँहरू चाहिँ जिन्दगीभर यो श्रमण प्रवजित जीवनमा चाहिँ उहाँले आफ्नो जीवन त्याग गर्न सक्नु भएन हैन। उहाँले प्रवजित जीवन त्याग गरे पनि धर्म चाहिँ नत्यागोस् भन्छु कि हामी चाहिँ, धर्म चाहिँ नत्यागोस् भन्छु, बस त्यति हो। धर्म त त्याग्नु भएन नि हैन। त्यसैले यो मानेमा कुरा गर्दाखेरि पनि यो प्रवचित जीवन त साह्रै दुर्लभ हो उपासक उपासक, साह्रै दुर्लभ हो। म त साह्रै दुर्लभ हो। म त तपाईँको चाहिँ यो यङ भन्छ नि युवा युवा भिक्षुहरू, उनीहरूले आफ्नो शरीरमा यो चिवर मात्र राखिरहेको देख्दाखेरि पनि मलाई खुसी लाग्छ। चिवर धारण गरिरहेको मात्र देख्दाखेरि मलाई खुसी लाग्छ। कम्ता यो हैन, यो के भन्छ सङ्घर्षशील यात्रा हो यो प्रवचित भनेको। तपाईहरुले चाहिँ अब घरमा बसेर तपाईहरुले हेर्दाखेरि त हाम्रो जीवन पनि कति सहज होला भने जस्तो होला, तर उपासक उपासिकाहरू जिन्दगीको अर्को नामै सङ्घर्ष हो, जता गए पनि गर्नै पर्छ। चाहे प्रवचित होस् चाहे ग्रस्त होस्, जुनसुकै क्षेत्रमा जुनसुकै सङ्घर्ष बिना त जीवन चल्दै चल्दैन। सङ्घर्ष भएन भने जिन्दगीको स्वादै हुँदैन कि। सङ्घर्ष नभएको जीवन त स्वादै छैन कि। त तपाईको जीवन स्वाद रसपान गर्नको निमित्त त सङ्घर्ष चाहिन्छ। सङ्घर्षशील छ भनेर फेरि डराएर भाग्नु त होइन नि। ओहो, त्यसैमा मजा छ नि हैन। त्यसैले प्रवचित जीवनलाई भगवान बुद्धले कतिसम्मको महत्त्व दिएको छ भन्ने कुरा यो प्रश्नले पनि तपाईहरुले चाहिँ अन्दाज गर्न सक्नुहुन्छ कि प्रवचित जीवनलाई ग्रस्त भावमा बसेकाहरूले श्रोतापन्न फल प्राप्त गरे तापनि प्रवचित भाव भर्खरै प्रवचित भएको हैन पृथक जन यानी कि श्रोतापन्न भइ नसकेको प्रवचितलाई पनि वन्दना गर्नुपर्छ, आदर सत्कार गर्नु, गौरव गर्नुपर्छ। धर्मको हिसाबले त त्यो भर्खरै भएको श्रमण भन्दा त गृहस्थी भइरहेको त्यो गृहस्थीले श्रोतापन्न पाएको छ भने धर्म त उनले लाभ गरिसक्यो बढी। तर श्रमण भावको हिसाबमा भिक्षु जीवन भनेको त त्याग हो नि, जुन त्याग त्यो गृहस्थीले गरेको छैन। यद्यपि उसले चाहिँ श्रोतापन्न नभएको भए पनि त्यस्तो त्याग त उसले गर्न सकेको छैन, शिरमुण्डन गर्न सकेको छैन, यस्तो चेरो वस्त्र धारण गर्न सकेको छैन, आफ्नो जीवनलाई भगवान बुद्धलाई गुरु मानेर आफ्नो जीवन परित्याग गर्न सकेको छैन, प्रातिमुख्य शील संवरलाई समापन गरेर उसले चाहिँ दिनरात उसले चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गर्न पाएको छैन। यद्यपि ऊ श्रोतापन्न भइसकेको छ, ऊ के गरिरहेको हुन्छ, श्रोतापन्न भए पनि गृहस्थीहरूमा चाहिँ कस्तो हुन्छ, गरगहना लगाएको हुन्छ, घर गृहस्थीमा लप्टिरहेको हुन्छ, घर गृहस्थीको कामकाजमा त्यो व्यस्त भइरहेको हुन्छ। प्रवचितहरू त्यस्तो हुँदैन, उनीहरू चाहिँ सर्वश्रेष्ठ आर्य सङ्घमा सङ्गत गरिरहेको हुन्छ। आफ्नो जीवनलाई चाहिँ भगवान बुद्ध नै मेरो गुरु हो भनेर चाहिँ जानेर बुझेर उसले आफ्नो जीवन भगवान बुद्धको शासनमा आफ्नो परित्याग गरेको हुन्छ, जुन गृहस्थ भावमा बस्दै त्यो श्रोतापनले गर्न सकेको छैन। आदि इत्यादि गुणहरू छन्। त नागसेन भन्देले मिलिन्द राजालाई के भने, महाराज दुईटा कारण छ, दुईटा कारणले गर्दाखेरि प्रवचितहरूलाई मान सम्मान आदर गौरव उठेर स्वागत गर्नु पर्छ र गरिन्छ। धर्म बुझेको मान्छे भएपछि त झनै गर्छ। श्रोतापन्न भएको त्यो के भन्छ ग्रस्तले त झन् बुद्ध धर्म सङ्घलाई त शिरमै राख्छ। तपाईको जान्यो भने झनै शिरमा राख्छ, जानेन भने त नागर टुक्का गरिहाल्छ।
दुईटा कारण छ। के कारण? एउटा कारण चाहिँ गुण र अर्को चिन्हको कारणले। मैले तपाईहरुले देशना गरिसके गुणहरू कतिवटा छन् त भन्दाखेरि 20वटा गुणले सम्पन्न हुन्छन्। जुन गुणहरू गृहस्थ भावले त्यो सदा आफ्नो जीवनमा धारण गर्न सकिरहेको हुँदैन। 20वटा गुण पनि मैले अघिल्ला दिनहरूमा मैले चाहिँ यो पनि देशना गरिसके। 20वटा गुणहरू, एउटा दुईटा सानो सानो गुणहरू, अरण्य मूलगता वा शून्यागारगता वा हैन, रुख मूलगता वा अरण्य वृक्ष र शून्यागारमा निवास गर्ने हुन्छन् भिक्षुहरू भनेको। अब उनीहरूको धेरै कुराहरू छन्। उनीहरू चाहिँ शील पालन गरिरहेका हुन्छन्, समाधिको मार्गमा लागिरहेका हुन्छन्, प्रज्ञाको मार्गमा लागिरहेका हुन्छन्, आदि इत्यादि शिक्षा पदहरूलाई उनले धारण गरिरहेका हुन्छन्। गृहस्थ भावमा बसेपछि उनीहरूले पञ्चशील 5वटा शीललाई मात्र सम्पादन गरे पनि पुग्छ। त भिक्षु जीवनमा चाहिँ 227वटा नियमहरू त मूल प्रातिमोक्ष शील त्यसरी छ भने अन्य शीलहरू त कति नियमहरू पालन गर्छ र उसको जीवनमा दिनचर्या नै कस्तो हुन्छ। संसारको श्रेष्ठ आर्य संघको संगतमा परेर उनीहरूले आफ्नो जीवन यापन गर्ने विधि विधानलाई उनीहरूले तय गरिरहेको हुन्छ। एउटा भिक्षु पृथकजन नै भए पनि उसले चाहिँ धेरै आर्य संघको संगतमा परेर उसले चाहिँ चाँडै अरहन्त हुन सक्ने क्षमताको त्यो ऊर्जा शक्ति उसले विकास गरिसकेको हुन्छ। यो गुणहरूको कारणले, 20वटा गुण धर्महरूको कारणले। र अर्को चिन्ह, दुईटा चिन्ह छ, बाहिरी दुईटा चिन्हहरू छन्। अब भित्री कुराहरूको त व्याख्या गरेर साध्य छैन हैन। बाहिरी दुईटा चिन्ह भनेको चाहिँ प्रवचितहरूले सदाको लागि रङ्गी बिरङ्गी हैन, फेसन भएका फेरि हैन विभिन्न यो वस्त्र धारण गर्ने यो विषयलाई चाहिँ त्यागेर जुन विषयहरूमा चाहिँ कामतृष्णाहरू वृद्धि हुन सक्छन्, तपाईको त्यो यो ड्रेसहरूमा पनि रङ्गी चङ्गी भएको त्यो ड्रेसहरूमा चाहिँ हैन पञ्चकाम गुणले सम्पन्न भएको चीजहरू हुन्छन्। त्यस्ता चीजहरू त भिक्षुहरूले चाहिँ गेरुवा वस्त्र भन्छ हैन, जसलाई भगवान बुद्धले चिवर वस्त्र भन्नुभयो। जुन चिवर वस्त्रलाई चाहिँ पुण्य रूपी बिउ बीजारोपण गर्ने उत्तम श्रेष्ठ पनित खेत समान केसम्म यसमा चाहिँ उब्जनी गर्न सकिन्छ त भन्दाखेरि श्रोतापन्न सकृतागामी अनागामी अरहन्त फलसम्म पनि उब्जनी गर्न सक्ने यस्तो पुण्यं खेतङ हो कि यो पुण्य रूपी बीजारोपण गर्ने खेत समान यो चिवर वस्त्र, जसमा कुनै राग कुनै चाहिँ तृष्णा कुनै पञ्चकाम गुणले समावेश भएको छैन। तपाईको भिक्षुहरूलाई जसोसुकै देखे पनि यस्तो चिवर लगाएपछि त्यसमा रागै आउँदैन। त विभिन्न चीजले तपाईको चाहिँ के भन्छ, तपाईको चाहिँ रङ्गी बिरङ्गी यस्ता वस्त्रहरू लगाउँदाखेरिमा त्यसमा चाहिँ रागले लिप्त भएको हुन्छ, तृष्णाले लिप्त भरिएको हुन्छ हैन। यस्ता विषयहरूबाट समावेश भएको सारा चीजलाई त्यागेर तपाईको अरहन्तहरूको ध्वजा उही त राग उही त द्वेष उही त मोह, राग रहित द्वेष रहित मोह रहित अवस्था निर्वाण अरहन्त व्यक्तिहरूले चाहिँ धारण गर्ने यो चिवर वस्त्रलाई भिक्षुहरूले पृथक जन नै भए पनि उनीहरूले यो वस्त्रलाई धारण गरेको हुन्छ। उपासक उपासिका हाम्रा यहाँ उपासक उपासिका कसैले यस्तो चिवर धारण एकचोटि मात्रै भए पनि गर्न पाएको छ भने अन्य भाग्यमानी, सबैले पाउँदैन। यसमा यो धारण गरिसकेपछि अब धारण गर्ने भन्नेमा फेरि चाहिँ ल अब एकचोटि वस्त्र लगाउने त मेरो त भाग्य रहेछ भनेर चाहिँ फेरि तपाईले जता पायो त्यतै त्यसो चिवर लगाएर त कहाँ हुन्छ। फेरि नियम नीति दीक्षा अनुसार यो लगाउनु पर्छ। त्यतिकै लगाउने हो भने त कहाँ त्यसरी त त्यो नियम नीति नै नभएको हैन, शिक्षा नै नभएको दीक्षा नै नभएको चीजहरू त्यो धारण गरेर हुँदैन। यो लगाउँदाखेरि पनि
त्यत्तिकै तपाईहरुले घरमा चाहिँ एउटा खुट्टा यसरी लगाएर यसो लगाएर हात यसरी छिराएर हात यसरी छिराएर लगाउने होइन नि यो चिवर धारण गर्नको निमित्त विधि विधान छ, शिक्षा दीक्षा छ। यो चिवर धारण गर्नको निमित्त त्यत्तिकै लगाउने होइन, यो ख्याल गर्ने चिजहरु न। अब तपाईको फिल्ममा अभिनय नाटक गर्ने हो भने त जसरी पनि लगाए पनि भइहाल्यो। त्यसरी जसरी पनि लगायो भने नियम नीति शिक्षा दीक्षा नभइकन लगायो भने त्यो त नाटकै हुन्छ नि त। त्यो नाटक भनेको त अभिनय गरेको भइहाल्यो हैन। अब नाटक भनेको त सत्य होइन नि, त्यो त झुट हो नि। झुट भयो भने सत्यताको के उजागर गरौँला भन्ने कोसिस गरेको हुन्छ। तर हामी त त्यस्तो उजागर गरौँला झुटमा टेकेर सत्यलाई उजागर गर्नु पनि परेन। सत्यलाई त सत्य हो भनेर धारण गर्ने यो जो चिवर हो नि त। त्यसको लागि तपाईको विधि छ, विधान छ, तपाईको लागि शिक्षा छ, दीक्षा छ, त्यो अनुसार यो चिवर धारण गर्ने। यो पुण्यं खेतं, पुण्य रूपी बीजारोपण गर्ने खेत समानको उही त राग, उही त द्वेष, उही त मोह रूपी अरहन्तहरूले धारण गर्ने हैन। सम्पूर्ण क्लेशबाट मुक्त हुने, भवचक्रबाट सदाको लागि मुक्त हुने, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आधारको रूपमा, भरोसाको रूपमा, चिन्हको रूपमा, ध्वजाको रूपमा धारण गर्ने यो चिवर वस्त्र। त्यसैले यो चिवरलाई चाहिँ के भनिन्छ? अरहन्तहरूको ध्वजा। पुण्यं खेतं, पुण्य रूपी बीजारोपण गर्ने खेत यो चिवर बन्यो। यो बाहिरी चिन्ह भयो। अर्को के छ त भन्दाखेरि श्रवण भिक्षुहरूले त तपाईको चाहिँ शिर मुण्डन गरेको हुन्छ कि केशलाई काटेर, जसले उसले केशलाई काट्न छ, यो केश काट्नेको पनि अर्थ छ। भिक्षुहरूले केश काटे जस्तो, शिर मुण्डन गरे जस्तो उसले जात भात उच नीच हैन, विभिन्न चाहिँ यो भेद भाव, यो सारा चीजलाई काटिसकेको हुन्छ र काट्नु पनि पर्छ। जसले तपाईले केश काट्यो नि, जात पात पनि काटेर पठाइदियो, उच नीच पनि काटेर, धनी गरिब पनि काटिदियो, सारा समाजमा भएका चाहिँ विकृति विसंगति कुरीति अन्धविश्वास सबै काटेर फ्याकिदियो। तपाईलाई त्यसले चाहिँ कल्पौंसम्म तपाई यो संसारमा घुम्नु भयो, तर तपाईलाई कहिले पनि त्यसले सुख दिएन। त्यस्ता चीजलाई चाहिँ केश काटे जस्तो काटेर फाल्दिनु। त्यति मात्र होइन, उपासक केश काट्नुको अर्को पनि अर्थ छ। जसरी शिरको केद काटिन्छ त्यो ब्लेडले, त्यसरी नै यो मनलाई फोहोर पार्ने, मनलाई चाहिँ दूषित पार्ने, मनलाई चाहिँ भारी बनाउने, मनलाई चाहिँ दुर्गन्ध बनाउने, यो जीवनलाई नै तपाईको चाहिँ दुःखमय बनाउने, लोभ द्वेष मोह रूपी क्लेशलाई पनि काटेर फ्याक्ने यो ब्लेड भनेको प्रज्ञा भनेको ब्लेड हुन्छ नि, खौरिने ब्लेड, त्यो ब्लेड चाहिँ प्रज्ञा हो क्या। यो केश भनेको चाहिँ क्लेश हो कि। त्यसरी नै त्यो क्लेशलाई त्यो ब्लेडले, त्यो केशलाई ब्लेडले काट्दाखेरि तपाईको भाविता गर्छ। तपाईको केशा लोमा नखा धन्ता तचो भनेर चाहिँ यो भन्दै भन्दै काट्नु पर्छ। हामीले त कति केस काटेन तपाईले पनि त कति केस काट्यो होला त्यो नाउकाउमा गएर। तर तपाईले कहिले पनि केशा लोमा नखा धन्ता तचो भनेर तपाईले भन्नु भएको छ? त्यो भाविता गरेको, ध्यान गरेको त्यो केशा लोमा नखा दन्ता तचो भनेको चाहिँ यो चाहिँ कायगता सती हैन, त्यो शरीरको विभिन्न अंग प्रत्यंगहरूलाई चाहिँ स्मरण गर्दै बस्ने हो। त ध्यान गर्दाखेरि तपाईले पाँचवटा विषयलाई चाहिँ त्यो मूलतः पाँचवटा विषयलाई चाहिँ गर्छन् हैन। प्रज्ञा रूपी ब्लेडले क्लेश रूपी केशलाई काटेको र शिरलाई चाहिँ मुण्डन गरेर सफा चट, त्यसरी नै आफ्नो हृदयलाई पनि त्यसरी नै सफा चट गर्न सकोस् हैन। त्यो बाहिरी चिन्ह मात्रै हो। यो बाहिरी चिन्ह चाहिँ तपाईको चाहिँ केश काट्ने भयो, त भित्री चिन्ह चाहिँ के हो त भने क्लेशलाई काट्ने हो कि, क्लेशलाई काट्ने हो।
हैन। अब यो चिबर लाउने पनि बाहिरी रूपमा त चिबर लगाउने हो, तर भित्री रूपमा त के हो त भन्दाखेरि शील समाधि प्रज्ञा लगाउने हो कि उपासक उपासिका। यति कुरा तपाईँ याद गर्नुहोस्। यति कुरा याद गरेपछि तपाईँले प्रवचित जीवनलाई अलिकति मान गर्छ, सम्मान गर्छ र गर्नु पनि पर्छ। यो त भगवान बुद्धले देशना गरेको हो, भगवान बुद्धको वचन हो। अब हामी गृहस्थीहरू, हामी भिक्षुहरूको बीचमा पनि त हामी कति मान गर्नुपर्छ, आफूभन्दा ठुलाहरूलाई कति मान गर्नुपर्छ। चिबरले चिबरलाई पनि मान गर्छ। त चिबरले चिबरलाई मान गर्छ, यस्तो त्यागी जीवनलाई मान गर्छ, अनि गृहस्थीहरूले मान गर्नु परेन, सम्मान गर्नु परेन हैन। अब बुझ्नुभयो होला नि त, चिबर अरहन्तहरूको ध्वजा बाहिरी चिन्ह मात्रै हो। यो चिबर वस्त्र लगाउनु भनेको चाहिँ बाहिरी रूपमा लगाएको चिबर वस्त्र भए पनि भित्री रूपमा चाहिँ शील समाधि प्रज्ञा लगाएको हो कि। यसरी च्याप्प मजाले यो ब्लेडले केस खौरेको भनेको प्रज्ञाले क्लेशलाई खौरेको, काटेको। तपाईले बाहिरी रूपमा तपाईले चाहिँ यो चिन्हहरू दर्शाउँदै गएको कि हामी भिक्षुहरूले जहिले पनि यसो हेर्नुपर्छ टाउकोमा छोएर कहिलेकाहीँ, ओहो मैले त केस काटेको छु, दाढी जुङ्गा काटेको छु मैले त यसरी, जसरी मैले दाढी जुङ्गाहरू कहिले पनि राख्दैन। एउटा भिक्षुले दाढी जुङ्गा केस राख्नुहुन्न, त्यो काट्नै पर्छ। धेरै लामो भयो, व्यस्त भयो, 2 अङ्गुल बराबरसम्मको राख्न पाइएला, त्यो चाहिँ उ गरेको छ। तर श्रमण भिक्षुहरूलाई केस भयो भने सुहाउँदैन, गृहस्थीहरूलाई केस भएन भने सुहाउँदैन के, प्रवचनहरूलाई भयो भने चाहिँ सुहाउँदैन। त्यसैले म प्राय गरी चाहिँ यो चताचत गर्न खोज्छु। कहिलेकाहीँ अलिअलि त हुन्छ, दाढी जुङ्गाहरू भएर आउँछ, तर खेर त्यति त केही पनि छैन। कहिलेकाहीँ हामीले यस्तो छुँदाखेरि हुन्छ, अब धारण गर्नुपर्छ। कस्तो धारण भयो, यो त बाहिरी चिन्ह हो नि। हो जसरी मैले आफ्नो केसलाई चताचत हैन पाचुको भन्छन् नि, पूर्ण रूपमा मैले काटेको छु, त्यसरी नै मैले आफ्नो मनको राग द्वेष मोह रूपी क्लेशलाई प्रज्ञाले त्यसरी नै काट्न सकौं। टाउकोमा छुँदाखेरि भिक्षुहरूले त्यो धारण गर्छ, म त धारण गर्छु। त्यो गर्नुपर्छ र भगवान बुद्धको शिक्षामा त्यस्तो छ। र भिक्षुहरू कहिले पनि कन्फ्युज हुँदैन टाउकोमा छुँदाखेरि। किन कन्फ्युज हुँदैन, जहिले सुतेर उठ्दाखेरि पनि फ्रेस हुन्छ भिक्षुहरू। त्यसरी क्लेश नभएको मान्छे जहिले पनि फ्रेस हुन्छ। अब गृहस्थीहरू भयो भने त केसहरू हुन्छ हैन। तपाईले गृहस्थीहरू सुतेर एकचोटि उठ्यो भने उसको अनुहार त्यो ऐनामा हेर्नुस् न, जति राम्रो अनुहार भए पनि तपाईको केसहरू झिङ्ग्रिङ झ्याङ्ग्रिङ भइसकेपछि त ओहो अर्कै हुन्छ। अनि त्यो केस मिलाउँदा मिलाउँदा उसको टाइम जान्छ, केस मिलाउँदा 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 16 प्रकारको दुःख त यसबाटै आउँछ गृहस्थीहरूको लागि हैन। तेल लगाओ, यसलाई चाहिँ के गर, यसलाई चाहिँ भेरचार गर, यसो गर त्यसो गर, जसो गरे पनि आखिरमा सेतो भएर आउँछ। सेतोलाई पनि फेरि कालो लगाउनु पर्यो, बताइराख्नु पर्यो, केस झर्छ। फेरि केस झऱ्यो भने अर्को टेन्सन। आमामामा यो केसको एउटाले कम्ता दुःख ल्याउँछ। अनि केसहरू चाहिँ हावा चल्यो भने पनि यो केसले गर्दाखेरि त्यो रूपै चेन्ज हुन्छ कि। यता केस फर्कायो उता फर्कायो भने रूपै चेन्ज हुन्छ। त भिक्षुहरू कहिले पनि त्यस्तो परिवर्तन भनेको हुँदैन। ल हेर्नुहोस् त, जति हावा आयो भने हाम्रो एउटा केस पनि हल्लाउँदैन। त्यसरी नै जतिसुकै क्लेशहरू आओस् हैन, के आओस् भय आओस् अन्तराय आओस्, हाम्रो पनि के पनि हल्लाउन सक्दैन। हाम्रो जीवनलाई, त्यो प्रवचित जीवनलाई त्यो सक्दैन। किनभने उसलाई चाहिँ भयभीत पार्ने उनै छैन त। हावा आएर केस यताउता जाने केसै छैन त, अनि हावाले उडाउन नसके जस्तो हो। प्रवचित जीवन भनेको चाहिँ कस्तो त भन्दाखेरि स्वतन्त्र जीवन हैन। उनीहरू केहीमा पनि अड्केर बसिरहेको हुँदैन। घर परिवार खेत हैन, तपाईको हिरा मोती ज्वालाल पन्ना भौतिक चिजहरू जरेर यसो गरौँला त्यसो गरौँला। उनीहरूको त के हो, शासनिक कामहरू गर्ने, शासनलाई कति जोगाउने, उनीहरूको एउटै धुन हुन्छ हैन। यो चाहिँ चिन्हहरू भनेको। त नागसेन भन्देले मिलिन्द्र राजालाई के भने, महाराज गृहस्थीहरूले प्रवचित भावहरूलाई त तपाईले चाहिँ यो आदर गौरव सत्कार सम्मान गर्नुपर्ने कारण दुईटा छ। त्यो एउटा गुणले र अर्को चिन्हले।
चिन्ह त दुईटा मात्रै छ, बाहिरको चिन्ह। त एउटा गृहस्थले चाहिँ के सोध्दछ त भन्दाखेरि प्रवचितहरू भिक्षु बनेर अग्र परिषदको संगतमा लागेको हुन्छ। अग्र परिषदको संगतमा ऊ उठेको हुन्छ, बसेको हुन्छ, हिँडेको हुन्छ, उभिएको हुन्छ, हैन? तर म ग्रस्त भावमा बसेर त्यो अग्र परिषदको संगतमा पढ्न सकेको छैन। यानी कि संघको सदस्य म अहिलेसम्म पनि हुन सकेको छैन। संघहरू भनेको दुर्लभ हो, संघ भनेको रत्न हो। भगवान बुद्धले सम्म प्रशंसा गरेको संघको सदस्य म हुन सकेको छैन भनेर एउटा ग्रस्तले ती प्रवचितहरूलाई अग्र परिषदको सदस्य यानी कि संघ जो राग द्वेष मोहको मार्गलाई छोडेर शील समाधि प्रज्ञाको बाटोमा लागि परेको छ, त्यस्तो जीवन, त्यस्तो सदस्य म हुन सकेको छैन। हुनुपर्छ, त्यो राम्रो हो, भयो भने उत्तम रत्न हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि म त्यागी बन्न सकेको छैन, म प्रवचित बन्न सकेको छैन, म भिक्षु बन्न सकेको छैन। म त्यो स्थानमा अहिले पुगिसकेको छैन। त्यो उत्तम आर्य संघ हो, आर्य सदस्यहरू हुने भनेर एउटा गृहस्थले त्यसरी सोचेर पनि श्रमणहरूलाई आदर गर्नुपर्छ। आदर गर्छन्, सेवा गर्छन्, सत्कार गर्छन्, उठेर स्वागत गर्छन्। एक। दोस्रो, यी श्रमण भिक्षुहरू उत्तम शिक्षा पदलाई धारण गरेर जीवन यापन गर्दछ। नियम नीति विधि विधानमा उनीहरूको जीवन चल्छ। प्रातिमोक्षशील 227 वटा शील छ, अरु कति कति छन्। उहाँहरू हरेक दिन उठ्दा बस्दा सुत्दा हिँड्दा प्रातिमोक्षशील संगोर गरेर उनीहरूले नीति नेम विधि विधान अनुसार उहाँहरूको जीवन चलिरहेको हुन्छ। जुन विधि अनुसार म चल्न सकेको छैन, जुन विधि भगवान बुद्धले चाहिँ प्रशंसा गरेको विधि हो, जुन नीति नियमहरू भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको हो, त्यो प्रज्ञप्त गरेको शिक्षामा मैले आफ्नो जीवनलाई ढाल्न सकेको छैन। ती श्रमण भिक्षुहरू शिक्षा पदमा श्रेष्ठ छन्, शील संगोरमा श्रेष्ठ छन्, नीति नियममा श्रेष्ठ छन्, विधि विधानमा श्रेष्ठ छन्। म ग्रस्त त्यस्तो भावमा पुग्न सकेको छैन, त्यति शिक्षा पदहरू मैले पालन गरेको छैन। यस्तो विचार गरेर पनि एउटा गृहस्थले भिक्षुको के गर्नुपर्छ? मान सम्मान सत्कार गर्नुपर्छ। यदि साँच्चै बुझ्नेले त गरिहाल्छ नि, बुझेन भने त अब कुरै सक्यो होइन, बुझ्न बुझेपछि त कुरै सक्यो। र अर्को के हो त भन्दाखेरि उहाँ श्रमण भिक्षुहरूले आफ्नो गुरु शास्ता बुद्धलाई मानेको छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भनेर शरणशील ग्रहण गरेर आफ्नो जीवन नै परित्याग गरेर प्रवचित भएका हुन्। म पनि त बुद्धं शरणं गच्छामि भन्छु, म पनि त धम्मं शरणं गच्छामि भन्छु, म पनि त संघं शरणं गच्छामि भन्छु। तर अहिलेसम्म मैले भगवान बुद्ध नै मेरो गुरु हो, शास्ता हो भनेर यी श्रमण भिक्षुहरूले जस्तै आफ्नो जीवनै परित्याग गरेर बुद्धलाई गुरु शास्ता मान्न सकिरहेको छैन। यद्यपि म पनि गुरु मान्छु, गृहस्थहरूले त्यो सोध्नुपर्छ। म पनि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्छु। बुद्धलाई म गुरु नै मान्छु, शास्ता नै मान्छु। तर ती श्रमण भिक्षुहरूले जस्तो आफ्नो जीवनै परित्याग गरेर
गुरु त मान्न सकिरहेको छैन नि, हैन? प्रभुजी त भावै भएर गएर आफ्नो जीवनै पुराका पुरा समर्पण भाव दिएर मैले चाहिँ त्याग गरेर चाहिँ अहिलेसम्म मैले त्यसो गर्न सकेको छैन। यो यस्तो विचार गरेर पनि गृहस्थहरूले प्रवचितहरूलाई सेवा सत्कार आदर सम्मान गर्नुपर्छ। जुन कुरा गृहस्थले त्यो गर्न सकिरहेको छैन त्यो कुरा प्रवचितले गरिसकेको छ। यद्यपि त्यो प्रवचित तपाईँको चाहिँ पृथकजन छ, श्रोतापन्न भएको छैन, त यो एउटा गृहस्थ श्रोतापन्न नै भयो रे। त्यो श्रोतापन्न भए पनि उसले चाहिँ त्यसरी त्याग गर्न सकिरहेको हुँदैन। त भिक्षुले श्रोतापन्न नभए तापनि उसले त्यो त्याग त गरिसक्यो, त जीवन त्याग गरिसक्यो। त्योभन्दा ठुलो कुराहरू के चाहियो त, हैन? जीवनै त्याग गरेको, ल भयो, अब जीवनै दान गरेको नि, शासनको लागि दान गरे। अब हाम्रो त त्यस्तै हो। तपाईहरुले भन्दाखेरि ओहो आफ्नो आफ्नो जीवनको व्याख्या गर्यो भन्लान्, मेरो मात्र जीवनको व्याख्या गरेको हो र? सारा सङ्घको त्यही छ त, भगवान बुद्धले त्यही भन्नुभएको छ त, मैले व्याख्या गरेर मेरो के दोष हो? मेरो दोष लाग्यो त, मैले आफ्नो व्याख्या गरे जस्तो दोष लाग्छ त? अब लाग्दैन। प्रवचितको दोष लागेको। अब यसो गरिराखेर मलाई त आनन्द आउँछ के, हो मैले त यस्तो पाएको छु, बाबा धन्य मेरो जीवन त सफल भयो। चिवर लाउने बित्तिकै सफल भयो। अब त्यो मार्ग फल पाउने नपाउनुको त्यो अभ्यासमा भर पर्छ। त्यो चिजहरू त तपाईँको चाहिँ हैन यात्रामा त्यो हिँड्दै गरिराखेर पाउने चिजहरू हो। यो चिवर लाउने बित्तिकै धन्य भइसक्यो के जीवन। सही मानेमा तपाईँले चिवर लाउने बित्तिकै त्यो शिक्षा दीक्षा नियम नीति अनुसार यो चिवर लगाएको भए त तपाईँको जीवन धन्य भयो। तपाईँको जीवनै के भन्छ, त्रिरत्नको शरणमा तपाईँले जीवन समर्पण गरिसकेपछि त अपाय दुर्गतिमा जाँदैन। साँच्चैकै शिक्षा दिशा अनुसार अब नाटक गरेर हैन, अब त्यो छलछाम गरेर लगायो भने त अर्को कुरा हो, त्यसमा चाहिँ नजाउँ, हैन? तर प्रवचितहरू चाहिँ साँच्चैकै आफ्नो जीवनलाई परित्याग गरेर त्यसो गइसकेपछि भगवान बुद्धले के भन्नुभएको छ, जो व्यक्ति त्रिरत्नको शरणमा समर्पण भावले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर तपाईँको त्रिरत्नको शरणमा जान्छ, त्यो व्यक्ति कहिले पनि दुर्गतिगामी हुँदैन। दुर्गति भनेको चाहिँ नर्क, प्रेत, असुर, तिर्यक, यो चारवटा दुर्गति, अपाय दुर्गति भन्छ त्यसलाई। अपाय दुर्गतिमा जाँदैन, त्यो चाहिँ निश्चित छ भनेर चाहिँ भन्नुभएको छ। अब साँच्चै हामीले चाहिँ अब समर्पण भावले त्यसरी चाहिँ एउटा प्रवचित जीवन यापन गरिसकेपछि त त्यो कसरी चाहिँ दुर्गतिमा जान्छ ल भन्नुहोस् त? नाटक गर्यो, अब विभिन्न चिजहरू गर्लान् नि कोही हैन। एउटा हिरालाई पाए पनि हिरा भनेर नजानेको मान्छेलाई त अब सिसा लिन गइहाल्छ, अब सिसाले त घाउ पारिहाल्छ, त्यो त अर्कै कुरा भयो, हैन? र अर्को गृहस्थले के पनि सोच्छ त भन्दाखेरि, श्रमण प्रवचित भावहरूले केशदारी खौरेको छ, उसले न गहना लगाउँछ न सिंगार पतार गर्छ। केवल प्रवचित भावहरूले केवल शील रूपी गण्डले युक्त हुन्छ, हैन? शील समाधि प्रज्ञा रूपी गरगहना लगाउँछ। हिरा मोती सुन चाँदीको गरगहना लगाउँदैन, अत्तर पाउडर पनि दल्दैन। भिक्षु श्रमण जीवनहरूले शील समाधि प्रज्ञाको गरगहना लगाउँछ, अत्तर पाउडर लगाउँछ। त्यसैले भन्छ शीलगन्ध सदा नस्वा शिलालङ्कार झझथा भन्छ नि त। के भनेको? शीलगन्ध सदा सुगन्धित हुन्छ, शिलालङ्कार झलमल्ल छ रे। तपाईको शील समाधि प्रज्ञाको अभ्यास गर्ने मान्छेलाई गरगहना लगाउनै पर्दैन। त्यसैले मैले धेरै त्यो मेकअपहरू गर्ने हैन, गरगहना धेरै लगायो भने त्यो आफ्नो कुरूपता छोपेको जस्तो लाग्छ कि मलाई चाहिँ। अब तपाईलाई फेरि दुःख होला, तपाईलाई त्रास छ, तपाईलाई फेरि चाहिँ हाम्रो उपासक उपासिकाहरूलाई फेरि चाहिँ मन दुख्ला। फेरि मन चाहिँ नदुखाउनुहोस् है, मैले के त्यो भनिदिएको त्रास भनिदिएको। राम्रो मान्छेलाई त के को गरगहना चाहियो, के त अत्तर पाउडर चाहियो त चाहिएन नि। अब हामीलाई त्यो नभइकन हुँदैन। फेरि शील रूपी समाधि रूपी प्रज्ञा रूपी गरगहनाहरू लगाएर तपाईँ हिँड्न सक्नुभयो भने, अब भिक्षुहरू के लगाएको छ, के पनि लगाएको छ यो, हैन? अब एउटा औँलामा
रिङ लाउँदैन, नाडीमा घडी लगाउँदैन, गलामा तपाईँको सिक्री लगाउँदैन, कानमा यहाँ मुन्द्री लगाउँदैन। अब केस भएको केसलाई त त्यहाँ नक्कल पार्दैन, भएको केसलाई त काटेर पठाउँछ भिक्षुहरूले, होइन? भनेपछि अब यो नाना थरीका चाहिँ भएको चिजलाई त काटेर पठाउँछ, तपाईँको केसलाई त कति नक्कल पार्न मिल्छ नि त, होइन? यहाँ काटेर, होइन, यहाँ के गर्नु मिल्छ केसलाई। त्यस्ता चाहिँ यो सिङ्गार पतार अत्तर पाउडर यो गरगहनाबाट अलग्ग भएर बसेको हुन्छ भिक्षुहरू। तपाईँले देख्नु भएको छ होला। त कोही त्यस्तो गर्लान्, त्यो गरेर नजानेर नबुझेर त्यस्ता छन् होला। त्यो भएकाहरूको कुरा नगरौँ कि उत्तम श्रेष्ठ पनि त भिक्षुहरूको कुरा गरौँ, श्रमणहरूको कुरा गरौँ हामी। अब होलान् कोही भिक्षुहरू त्यस्तो चाहिँ नाना थरीका नक्कली सक्कल पारेर, होइन, तपाईँको चाहिँ कोही मान्छेहरू चाहिँ त्यो चिबर कता गुरुहरूले दिएको चिबर पनि होइन, कता लिएर लगाएको पनि हुनसक्छ। म लुम्बिनी जाँदाखेरि त्यो भेटेको भने अनि म त अचम्म भए। ल एउटा कुरा तपाईँलाई भनिहाल्छु, श्रमणहरूको कुरामा म लुम्बिनी गएको थिएँ, मेरा साथीहरू पनि थिए भिक्षु साथीहरू। त्यहाँ हामी जाँदाखेरि केही विदेशीहरू पनि आएका थिए, अनि त्यहाँ अरू भिक्षुहरू पनि थिए जो नक्कली भिक्षुहरू थिए। त्यहाँ रुखमुनि बसेर त्यो विदेशीहरू आएपछि त मानव भगवान बुद्ध ध्यान बसे जस्तो बसेर देखाइदियो बाबा, केही पढे जस्तो गरे सुनाइदियो बाबा, है। म चाहिँ यतापट्टि बसिरहेको थिएँ, त्यो रुखको मुनि बसिरहेको थिएँ, अनि धुपहरू बालेर तपाईँको मालाहरू लगाएर बसिरहेको थियो तिनीहरू। त्यो माला छ नि, त्यो बोडी चित्त माला, होइन, त्यो त हामीलाई पनि भेटेको थियो तिनीहरूले। त्यो मान्छेहरू त हामी सक्कली भिक्षुलाई सक्कली भनेर ठान्दैनौँ, अब नठानेको हो कि अब श्रद्धा नभएको। त्यो नक्कली भिक्षु कहाँ गएर त पाठ गर्न गइरहेको लो। उनीहरू त यसो बस्यो, आऊ भनेर बोलायो बिचराहरूलाई, झुक्याएको नि। अब बिचरा झुकिहाल्छ, अब संसारमा मान्छेहरूले के गर्छ होइन। त्यसपछि उनीहरूले के पढ्यो अब एकैचोटि भन्यो भने पनि ती विदेशीहरूलाई अलिकति अप्ठ्यारो होला, त्यो भिक्षुहरूलाई पनि अप्ठ्यारो होला। कति दान पनि गरेर गए, ढोगेर गए, टाउकोमा त्यो मालाले ड्याम हिर्कायो, हाने पनि त्यो चुपौलाएर बसिरह्यो त्यो विदेशीहरू। हामी त यतापट्टि बसेर ओहो के रहेछ यो दुनियाँ बाबा, अचम्म छ, होइन, अचम्म छ बाबा। त्यसपछि उनीहरूले एउटा पूजा गर्नु पर्यो भन्यो कि पूजा गर्नको लागि चाहिँ उनीहरूले कति रुपियाँ माग्यो त 25,000 माग्यो। एउटा चाहिँ त्यो के भन्छ गाइड पनि आएको रहेछ कि गाइड चाहिँ नेपाली रहेछ, अनि अरू चाहिँ अब विदेशीहरू रहेछ। श्रद्धा भएको नै हो क्या उनीहरू पनि, श्रद्धा नभएको भए त्यो गर्दैन, प्रज्ञा चाहिँ छैन, श्रद्धा मात्रै भएको त्यस्तो हुन्छ। अनि त्यसपछि त लो यिनीहरूले धेरै ठग्नु पो लाग्यो त बाबा, है। धुपले यो टाउकोमा राखेर त्यो के बोडी चित्तले हानेर त्यसले हातमा बाडेर के गर्यो। यो त बुद्ध धर्मको अनुसार त मिलेन। हामीले अब मलाई त फेरि त्यस्तो चाहिँ कसैले बुद्ध धर्म अनुसारको त्यो विपरीत काम गर्यो भने म त हेर्नै सक्दैन। मेरो त बोलिहाल्छ, म त चुप लगाएर बस्नै सक्दैन, त्यस्तो मान्छे म त। म केही बेर त चुप लगाएर बसिरहेको थियो। अब धेरै नै उनीहरूले चाहिँ अलिकति नकारात्मक कुराहरू त्यहाँ उ गरेपछि त मलाई त भएन क्या। उनीहरूले त यस्ता नक्कलीहरूले त यहाँ बुद्ध शासनलाई चाहिँ उ गर्ने भयो भनेर त्यसपछि त म त उठेर गएँ। त्यो साथीहरूलाई जाउँ त्यो भएन, यिनीहरूले गरेको त्यो असाध्यै नमिल्ने काम गर्यो यिनीहरूले। अलिकति चाहिँ, होइन, जीवनयापन गर्नलाई चाहिँ कोही छन् यहाँ चाहिँ यो खानेहरू, होइन, मागेर खानेहरू, त्यो चिबुर लगाएर खानेहरू त होला, त्यस्तोसम्म त गर्नु भएन। कहाँ त भिक्षुहरूले त यस्तो चाहिँ कर्मकाण्डी यस्तो तारले के गर्छ, यो त भएन भनेर त्यहाँ गएर चाहिँ त्यो गाइडलाई भनिहाले के गरेको तपाईँहरूले चाहिँ यस्तो, उहाँ भिक्षु कस्तो के हो तपाईँ थाहा नभइकन यस्तो पनि भगवान् बुद्धको शिक्षामा यस्तो छ। उहाँले के पढेको थाहा, यसो किताब हेरेको त कहाँको सांस्कृतिक कुराहरूको कहाँको किताबहरू पढिरहेको, ल परित्राण पनि गरेको होइन फेरि। त्यसपछि त है त्यो 25,000 एकजनालाई त्यहाँ एकचोटि बसेर परित्राण गरेकै। त्यो के भन्छ त त्यो धुप छ नि, धुप बालेको त्यो भाँडो छ, त्यो धुप बालेको त्यो खरानी हुन्छ नि, त्यो खरानी लगाइदिने के टाउकोमा।
यसो यसो टिका लगाइदिने के ओहो यो त भएन बाबा भनेर। अनि म त त्यहाँ उठेर गएर त्यो गाईलाई पनि भने, त्यो विदेशीहरूलाई पनि भने, अनि त्यो चाहिँ जो नक्कली छ उनीहरूलाई पनि मैले चाहिँ भने, बौद्ध धर्ममा त यस्तो चिज कहीँ देखेको छ तिमीले? तिम्रो गुरु को हो भन ल, अहिले नै तिम्रो गुरु कहाँ मलाई लैजाऊ। तिमीलाई अहिले पनि म यहाँ चाहिँ लुम्बिनी विकास कोषको म कुरा गरेर म अहिले नै तिमीलाई चाहिँ यो भगवान् बुद्धको यस्तो पवित्र ठाउँमा आएर तिमीले चाहिँ यस्तो नाटक गरेको चिजले म अहिले नै त्यहाँ चाहिँ रिपोर्ट राखिदिन्छु। म यस्तो पनि गर्ने हो भनेको त त्यो भिक्षु त अनि त अब अलिकति लाज पनि लाग्यो, अलिक पनि डर पनि लाग्यो होला। त्यसपछि त त्यो सामान सिमान बोकेर, त्यो खरानी पानी भएको सामान सिमान बोकेर मेरो कुरा सुन्दैछ, मेरो त कुराको वास्ता पनि गरेन, उता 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 जान्छ, उता उता जान्छ। अब हामी सधैँभरि त्यहाँ बस्ने पनि होइन फेरि है, एकचोटि गएको त्यसरी देखेको। अनि त्यसपछि त तपाईँको चाहिँ लास्टमा त्यो विदेशीहरू त आफ्नै कुरा गरेर उनीहरू गइहाल्यो, धेरै कुरा पैसा पनि ठगिसकेको छ। त्यसपछि त्यो चाहिँ त्यो नक्कली त्यो भिक्षुहरू चाहिँ 4-5 जना छ क्या तपाईँको। अनि मैले 4-5 जनालाई पनि भने एकचोटि, तपाईँहरू चाहिँ यसरी बुद्ध शासनमा साँच्चैकै यसरी नै तपाईँले प्रवचित भएर तपाईँले शासन चाहिँ चलाउने हो भने प्रवचित हुनुहोस्, साँच्चैकै दीक्षा शिक्षा लिएर चाहिँ प्रवचित हुनुहोस् र बुद्ध शिक्षालाई सिक्नुहोस्। त्यो सिकेर तपाईँहरू यहाँ बस्न आउनुहोस्। के को तपाईँलाई गाह्रो भयो र? त्यत्तिकै तपाईँलाई चाहिँ बुद्ध धर्मप्रति त्यस्तो आस्था छ, श्रद्धा छ भने त्यसरी बस्दा पनि हुन्छ। एउटा गुरु कहाँ जानुहोस्, शिविर लगाउनुहोस्, शिक्षा दीक्षा लिएर सिक्नुहोस्। तपाईँले यो पढिरहनु भएको के हो, कहाँको संस्कृतिको हो, के को हो? भगवान् बुद्धको त परित्राण भनेको त पाली भाषा हुन्छ। त्यो पाली भाषा त यसरी पढ्ने हो भनेर अलिकति सिकाए पनि, तिनीहरूलाई सम्झाए बुझाए है। उनीहरूको त ग्याङै हुँदो रहेछ। फेरि उनीहरूलाई के गर्यो भने त ग्याङ सबै मिलेर चाहिँ नाना थरीका गर्छ। अनि एउटा मेरो साथीले उनीहरूलाई छुनु हुँदैन भने, किन छुनु हुँदैन भने त उनीहरूको त ग्रुपै हुन्छ, सबै उठेर आउँछ। त्यही भएर त लुम्बिनीमा यस्तो चाहिँ भिक्षुहरूले केही गर्न नसकिरहेको। के गर्ने अब? लुम्बिनी विकास कोषले पनि त्यो केही गर्न सकिरहेको छैन। अब हामी एक दुईचोटि आएर के गर्ने? एक दुईचोटि आए पनि भन्नुपर्छ, म त भन्छु भनेर भने। त्यसपछि चाहिँ 4-5 जना मैले मैत्री सूत्रहरू यो सबै कुराहरू चाहिँ भनेर यो भयो भने यस्तो पाठ गर्ने, यो भयो, यस्तो किताब तपाईँहरूसँग कहीँ छ भनेर सोधेको। धन्न एकजना मान्छेसँग चाहिँ एउटा चाहिँ भिक्षुसँग चाहिँ त्यो भिक्षु सही भिक्षु त होइन, त्यहाँ गएर तपाईँको चाहिँ एउटा चाहिँ पुरानो किताब रहेछ। मैले त्यो किताबमा सबैमा लेखेर आएको, तपाईँहरू चाहिँ यो पाठ गर्ने हो, यो बेलामा यो परित्राण गर्ने हो, यो बेलामा यो परित्राण गर्ने हो भनेर त्यहाँ चाहिँ मैले दिएर आएँ उनीहरूलाई। त उनीहरूले भन्यो अब हुन्छ, म अब हामी पनि अब गुरु कहाँ गएर दीक्षा शिक्षा लिएर अब बनाउला नि भनेर चाहिँ भन्यो। खोइ हामी अब काठमाडौँमा आइहाले, अब त्यहाँ के भयो कसो भयो अब त्यो त भगवान् जाने होइन। त्यस्तो पनि हुन्छ भनेको त्यस्ता कुराहरूको त होइन। कोही मान्छे ट्याटु स्याटु हानेर, कोही मान्छे माला साला लगाएर, कोही मान्छे घडी सरी लगाएर, कोही मान्छे आफ्नै पाराले हिँड्छन् भने त्यो हाम्रो दोष होइन नि होइन। त्यो उसको मात्रै दोष हो, त्यो सङ्घको दोष होइन होइन। त्यसैले चाहिँ गृहस्थीहरूले चाहिँ के सोच्छ त भन्दाखेरि, सोच्नु पर्दछ भन्दाखेरि, उहाँ श्रमण भिक्षुहरू भनेको दारी जुङ्गा खौरेर, गहना सहना नलाइकन, सिङ्गार पतार नगरिकन, सादा जीवन यापन गरेर, शील समाधि प्रज्ञाको अभ्यास गरेर जीवन यापन गर्ने उहाँहरू जुन मार्गमा हिँडिरहनु भएको छ त्यो मार्ग त तपाईँको छ सुपतिपन्न भगवतो सावक सङ्घ होइन, सुप्रतिष्ठित श्रावक सङ्घहरू, निर्वाणमा पुग्ने मार्गमा हिँडिरहेका उहाँहरू। मलाई थाहा छ, गृहस्थीहरूको पनि थाहा हुनेहरू छन् नि त, गृहस्थीहरू पनि त ज्ञानीहरू छन्। मलाई यो मार्गमा हिँड्नुपर्छ, यो मार्गमा यसरी त्याग गर्नुपर्छ, यो त्याग गर्नुको यति महत्त्व सबै थाहा हुँदा हुँदै पनि मैले श्रमणहरूले जस्तो त्याग गर्न सकेको छैन। दारी जुङ्गा त्याग गरेको, म दारी जुङ्गालाई पनि म फेसन बनाउनु परिरहेछ, म केसलाई पनि फेसन गर्नु परिरहेछ, म चाहिँ यो माला गन्धहरू मन लगाउनु परिरहेछ, थाहा छ मलाई, सबै थाहा छ। म अत्र पाउदर दर्नु परेछ, यसरी त मैले त्याग गर्न सकिरहेको छैन। तर श्रमण भिक्षुहरूले त्याग गरिरहेको छ। यस्तो विचार गरेर पनि मेरो जीवनभन्दा उनीहरूको जीवन श्रेष्ठ छ, पनिटो छ, सरल छ, सहज पनि छ।
यस्तो चिजलाई धारण गरेर एउटा गृहस्थले प्रवजितलाई चाहिँ के गर्नु पर्यो? मान सम्मान सत्कार गर्नु पर्यो। छन् नि यहाँ गृहस्थहरू छैन, कति जानेका हुन्छन्, कति बुझेका हुन्छन्, तर चाहिँ केस काट्नु पर्यो भनेपछि त आगोले पोले जस्तो पाक्छ। लौ न उपासक, यो शिविर धारण गर्नु पर्यो, अब यस्तो जानेको जीवन परित्याग गर शासनको लागि भन्यो भने तर्सेर भाग्छ। त कोही कोही त हुन्छ, कोही कोही त गृहस्थी भावमा बस्दै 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 वैराग्य उत्पन्न गरेर फेरि प्रवजित भएकाहरू पनि थुप्रै छ, फेरि नभएका पनि होइनन् होइन। हुँदै हुँदैन हुँदैन भन्ने त हुँदैन नि। त यसरी जीवनयापन गरिरहेकोले जात भात उच नीच आमा बुबा परिवार दाजु भाइ धन सम्पत्ति घर खेत आफ्नो नामसम्म पनि त्यागेर केही यो पञ्चकाम गुणले युक्त भएको कुनै पनि विषयमा आसक्त नभइकन ऊ शील समाधि प्रज्ञा नीति नेम शिक्षा दीक्षा विनय धर्म अनुशासनमा चाहिँ उनीहरूले जीवनलाई चाहिँ समर्पण गरिसकेको हुन्छ। मैले गर्न सकिरहेको छैन यो सम्झेर पनि गृहस्थहरूले चाहिँ भिक्षुहरूलाई के गर्नुपर्छ? वन्दना सत्कार सम्मान उठेर स्वागत गर्नुपर्छ। महाराज जुन यो 20वटा गुण र 2वटा चिन्हहरू छन् जसको कारणले गृहस्थहरूले प्रवजितहरूलाई चाहिँ वन्दना सत्कार गर्नुपर्छ, त्यो अरूमा पाइँदैन। त्यो श्रमण भिक्षुहरूमा मात्रै पाइन्छ। अरूमा भनाएर यहाँ कसमा? अरू पनि त्यागी छन् नि संसारमा होइन। त्यागीहरू त कति छ तपाईँको, सबै त्यागीमा यस्तो चिजहरू हुँदैन। हेर्नुहोस् है, यो सम्पूर्ण अहिले भनेर आएको त्यो जो शील समाधि यो प्रज्ञा यो शिक्षा यो दीक्षा यो अनुशासन यो नीति यो नियमहरू केमा कोमा पाउँछ? श्रमण प्रवजितमा पाउँछ होइन। उनीहरू अनेक प्रकारका शिक्षा दीक्षा अनुशासन नियमहरूलाई पालना गर्दछन्। उनीहरूको जीवन यो संसारिक बन्धनबाट बिल्कुलै अलग छन्। महाराज यस्तो विचार गरेर पनि ग्रस्तहरूले प्रवजित भावलाई मान सम्मान सत्कार आदर गौरव गर्नुपर्दछ। यद्यपि तपाईको चाहिँ गृहस्थहरू श्रोतापन्न भए पनि एउटा प्रवजित तपाईको चाहिँ श्रोतापन्न भइ नसक्दाखेरि पनि उसलाई चाहिँ वन्दना गर्नु लागेको छ। कति श्रेष्ठ छ ल हेर्नुहोस् त यो प्रवजित। देवता ब्रह्मा इन्द्र महाराज साराले भने वन्दना गर्न आउँछ। यो भूत प्रेत पिचास यो नाग गरुड यक्ष गन्धर्व किन्धर्व मनुष्य देव ब्रह्मा। त्यसैले कहिलेकाहीँ मलाई चाहिँ कसैले भूतहरूको कुरा गर्न मलाई एकचोटि त्यो विमल भन्दैलाई एकचोटि भेट्नुहोस् भनौँ न, भूत आयो भने भनेर चाहिँ म अलिकति भन्ने गर्छु कि भूत आयो भने भूतले पनि वन्दना गर्छ। भूतलाई पनि थाहा छ यो प्रवजित जीवन कति श्रेष्ठ छ भनेर, उसले चाहिँ अरू ग्रहण गर्न नसकेको। देवताहरूले पनि थाहा छ यो प्रवजित जीवन अब थाहै नहुने मान्छे हामी मान्छे मात्रै हो कि होइन। त्यसैले नागसेन भन्देले एउटा उपमा दिनुहुन्छ मिलेन्द्र राजाले। महाराज एउटा राजकुमारले एउटा आफ्नो गुरुबाट उसले शिक्षा ग्रहण गर्छ दीक्षा ग्रहण गर्दछ हैन। एउटा गुरु राजगुरुले त्यो राज्यको सम्पूर्ण राजकुमारहरूलाई विभिन्न शिक्षाहरू दिन्छ दीक्षाहरू दिन्छ विभिन्न आचरणहरू सिकाउँछ। ती राजकुमारहरू जो भविष्यमा गएर राजगद्दी सम्हाल्दछ, भविष्यमा त्यो राजा बन्छ। त्यो राजा देशको राजा भए पनि त्यो राजाले आफ्नो गुरुलाई आदर गर्दछ सम्मान गर्दछ सत्कार गर्दछ उठेर स्वागत गर्दछ। यद्यपि त्यो देशकै राजा हो, त्यो गुरु जो देशको नागरिक हो त्यसको पनि राजा हो त्यो। तैपनि त्यो राजाले कस्तो मनमा धारण गर्दछ त भन्दाखेरि उहाँ मेरो गुरु हुनुहुन्छ,
जसले मेरो जीवनको अज्ञानतालाई हटाएर ज्ञानको ज्योति बालिदिनु भयो, मलाई शिक्षा दिनुभयो, मलाई दीक्षा दिनुभयो हैन। मेरो उहाँ गुरु हो। यद्यपि म राजा भए पनि उहाँको त्यो गुणलाई देखेर, उहाँको त्यो शिक्षा, त्यो हैन त्याग तपस्या मेरो लागि उहाँले गर्नु भएको त्यो गुणलाई मैले सम्झेर वन्दना गर्नुपर्छ, सत्कार गर्नुपर्छ भनेर राजा भए पनि त्यो राजाले त्यो गुरुलाई के गर्दो रहेछ? सम्मान, सत्कार, आदर, गौरव गर्दछ हैन। त्यसरी नै एउटा गृहस्थले के सोच्नुपर्छ त भन्दाखेरि गुरु भनेको त गुरु नै हुन्छ। एउटा राजकुमारलाई सिकाउँदै सिकाउँदै ऊ भविष्यमा गएर राजगद्दीमा बसे पनि उसले आफ्नो गुरुलाई सम्मान गर्नु परे जस्तै यी चाहिँ भिक्षु शिक्षाहरू भनेको त वंश परम्परामा छ हैन। भिक्षुहरूको चाहिँ आफ्नै परम्परा छ। गुरु चेलाको रूपमा चाहिँ परम्पराहरूमा उनीहरूले चाहिँ भगवान बुद्धले प्रतिपादन गरेका विभिन्न शिक्षाहरू उनीहरूको वंश परम्परामै छ। जसले यो लोकको लागि ती शिक्षाहरूबाट अरूको लागि हित सुख उपकार, बहुजन हित बहुजन सुखको निमित्त उनीहरूको वंश परम्परामै त्यस्तो एउटा चाहिँ हैन गुरु परम्परा जस्तै उनीहरूले चाहिँ लोक उद्धार गर्ने उनीहरूको चरित्र हुन्छ। अहिलेका भिक्षुहरूले मात्र यो लोकलाई उद्धार गर्नको निमित्त जीवन त्यागेका होइन। भगवान बुद्धको पालादेखि लिएर भगवान बुद्धको सामुन्य सर्वप्रथम पञ्चभद्र वर्गीय भिक्षुदेखि लिएर भगवान बुद्धको अन्तिम सुभद्र परिव्राजक हैन, सुभद्र तपाईको चाहिँ भिक्षु, अन्तिम भिक्षुदेखि लिएर अहिलेसम्म हामी पनि ती भगवान बुद्धले प्रतिपादन गरेका ती शिक्षाहरूलाई धारण गरेर जीवन परित्याग गरेर लोक उद्धारको निमित्त, बहुजन हित बहुजन सुखको निमित्त प्रवचित भाव ग्रहण गरेर सबैको हित सुखको निमित्त आफ्नो जीवनै समर्पण गरेर आएको यो श्रमणहरूको चाहिँ एउटा वंश परम्परा नै हुन्छ। कहिले पनि उनीहरूले आफ्नो बाटो छोड्दैन। हो यस्ता कुरालाई जानेर पनि श्रोतापन्न भइसकेको ग्रस्त भइए पनि हैन, श्रोतापन्न ग्रस्त उपासक उपासिकाहरूले पृथक जन भए पनि भिक्षुलाई उभिएर स्वागत गर्नुपर्छ, वन्दना सत्कार गर्नुपर्दछ। उहाँहरू आर्य सङ्घका वंशहरू हुन्। उहाँहरू आर्य सङ्घ हैन श्रेष्ठ पणित सङ्घको वंशहरू हुन् उहाँहरू, जसले आफ्नो जीवन यो लोक त्रिलोकको हित सुखको निमित्त आफ्नो जीवन परित्याग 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 गर्दै गुरु चेला परम्परादेखि अहिलेसम्म पनि त्यही परम्परामा उहाँहरूले चाहिँ आफ्नो जीवनलाई समर्पण गर्दै अगाडि बढाउनु भएको छ। उहाँहरूको जस्तो महान त्याग हामी गृहस्थहरूले श्रोतापन्न भए पनि गर्न सकेको छैन हैन। त्यसैले यो विषयलाई पनि महाराज, यो विषयलाई पनि हेर्दै हो भने भिक्षु जीवन, श्रमण जीवनको दर्जा कति महान र कति असीम छ, कति विपुल भावले परिपूर्ण छ भनेर हामीले जान्न सक्छौं हैन। त्यसैले यस्तो महान विपुल भावलाई अवश्यमेव ग्रस्त भावले मान सम्मान सत्कार आदर गौरव गरिएको खण्डमा ती ग्रस्त भाव जीवनको लागि नै उपकार हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। भिक्षुहरूलाई वन्दना गर्नु भिक्षुहरूको लागि के हुन्छ र? तपाईको लागि हुन्छ। भिक्षुहरूलाई सम्मान गर्नु भिक्षुहरूको लागि सम्मान गर अपमान गर उसलाई के फरक पर्छ? उ त आफ्नो मार्गमा हिँडिरहेको छ, पछाडि फर्किने उसको बानी हुँदैन। जो मान्छे पछाडि फर्किरहन्छ ऊ अगाडि कहिले पनि बढ्दैन हैन। त अर्को एउटा भन्नुभएको छ, महाराज यदि ग्रस्त भावमा बसेर यानी कि श्रोतापन्न भइसकेको त्यो ग्रस्तले यदि
अर्हत पद पाउँदछ भने उसको दुईटा गति मात्रै हुन्छ। या त ऊ त्यसै दिन परिनिर्वाण हुन्छ, गृहस्थ भावले त्यो अरन्त भावलाई सम्हाल्न सक्ने क्षमतै हुँदैन। कहीँ कतै 7 दिन भनेर चाहिँ कसैले त्यो उल्लेख गरेको होला, त्यो बेग्लै कुरा हो। त्यो मिलिन्दर प्रश्नमा चाहिँ उल्लेख छ। यदि गृहस्थहरूले अभ्यास गर्दै धर्म पालन गर्दै अरहन्त भइहाल्यो भने त्यो व्यक्ति त्यसै दिन, जुन दिन उसले अरहन्त भाव प्राप्त गरे त्यही दिन उसको परिनिर्वाण हुन्छ। उसको अब तपाईको हाम्रो भाषाबाट भन्ने हो भने ऊ देहत्याग गर्नुपर्छ, ऊ मृत्यु हुन्छ। ऊ तपाईहरुलाई बुझाउनको निमित्त हो। तर अरहन्त भइसकेर त परिनिर्वाण भन्नु पर्यो हैन। यदि त्यो ग्रस्त भावमै बसिरह्यो भने त्यसै दिन उसले थाम्नै नसकेर त्यो अरहन्त भावलाई, ग्रस्त भावले त्यो थाम्न सक्दैन, त्यसको चाहिँ मृत्यु नै हुन्छ। या होइन भने त्यसै दिन ऊ भिक्षु बनिहाल्छ। उसले यो चाहिँ अरहन्तहरूको ध्वजा उसले लगाइहाल्छ। किन त भन्दाखेरि यही अरहन्तहरूको ध्वजा यो चिबरमा मात्रै अरहन्तलाई सम्हाल्न सक्ने क्षमता हुन्छ, अरू वस्त्रमा हुँदैन हैन। ऊ कि त मरेर जानु पर्यो कि होइन भने बाँचिरहने हो भने उसले यो चिबर धारण गर्नु पर्यो, यानी कि प्रवचित भावमा उसले जीवन समर्पण गर्नु पर्यो। त्यसैले यो भिक्षु भाव भनेको कति उच्च छ, कति श्रेष्ठ छ, कति पनित छ, कति अचल छ। जुन भिक्षु भावले मात्रै यो अरहन्त भावलाई सम्हाल्न सक्दछ, गृहस्थ भावले सम्हाल्न सक्दैन। त्यसो भन्दाखेरि गृहस्थ भावको मन च्वास्स डुक्ला। नपट्या तपाईँ अरहन्त भएर हेर्नुहोस् न, अनि थाहा हुन्छ। अभ्यास गर्नुहोस्, धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, भगवान बुद्धले भने जस्तो ध्यान गर्नुहोस्, अनि अरहन्त भइदिनुहोस्, अनि थाहा हुन्छ तपाईले। अरहन्त हुने बित्तिकै त्यही दिनमा त्यसको चाहिँ कि त मृत्यु हुन्छ। यदि ऊ बाँचिरहने हो भने उसले चाहिँ जतासुकै गएर शिविर खोजेर त्यो गुरु कहाँ गएर प्रवचित हुनुपर्छ, नत्र भने उसको जीवन रहँदैन। त्यसैले यो प्रवचित जीवनको महत्त्व कति छ त। अरहन्त भएकाहरूलाई पनि जीवन प्रदान गर्ने यो जीवन भनेको चाहिँ। त्यसैले महाराज मिलिन्द यस्तो श्रेष्ठ पनित उत्तम यो प्रवचित भाव त्रिलोकमा कतै पनि छैन। यसलाई नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता, ब्रह्मा जसले प्रवचित भावलाई जानेको छ, बुझेको छ, उनीहरूले सदा नमस्कार गर्दछ, वन्दना गर्दछ, प्रणाम गर्दछ, हात जोड्दछ र शिर झुकाएर सम्मान गर्दछ, आदर गर्दछ। अगाडि आउँदाखेरि उभिएर स्वागत सत्कार गर्दछ। यस्तो जीवन आहा, म त धन्य भएन। तपाईहरु पनि धन्य हुने भए आउनुहोस् न, बस्नुहोस्, तपाईको गुरु कहाँ जानुहोस्, हेर्नुहोस्। गुरुले चाहिँ हेर्छ तपाईको चाहिँ भन्ने बित्तिकै कहाँ हुनु पाइन्छ र हैन। गुरुले हेर्छ तपाईको चाहिँ हुन लायक छ, विभिन्न नियमहरू छ हैन। तपाईको चाहिँ मैले तपाईलाई चाहिँ एउटा कुरा भन्छु, भिक्षु हुँदाखेरि केसम्म सोध्छ राजा, तपाई मनुष्य हो भनेर सोध्छ। हो भन्टे भन्नुपर्छ। एकजनाको अगाडि भएर सारा भिक्षुहरूको अगाडि भन्नुपर्छ, तपाई केटा नै हो, पुरुष नै हो भनेर सोध्छ। हो म पुरुष नै हो भनेर भन्नुपर्छ। यसो किन सोधेको होला? मनुष्य हो भनेर सोध्छ, पुरुष हो भनेर सोध्छ। 10 वटा क्वेशन सोध्छ तपाईलाई भिक्षु हुँदाखेरि हैन। तपाई सारा बन्धनबाट मुक्त भएको हो भनेर सोध्छ। हो भन्नुपर्छ। त्यो हो भनेको फेरि छोटो बोल्नु हुँदैन, साच्चै मुक्त भएको हुनुपर्छ। तपाईको घर परिवार, तपाईको चाहिँ राज्यको कुनै पनि त्यो ओडामा बसेर हैन, विभिन्न ऋणहरुबाट मुक्त भएको हुनुपर्छ। भिक्षुहरु भनेको ऋणबाट मुक्त हुनुपर्छ के। ऋण भएकोहरुले भिक्षु नआउँदा हुँदैन। नत्र त सारा मान्छेहरु ऋण सिन गाएर त्यहाँ भिक्षु बन्न आइहाल्छन् हैन। त्यस्तो त हुँदैन। अनि तपाईको त के पनि सोध्नु राजा तपाईलाई, सर्वा रोगहरु भएकाहरु त्यस्ता व्यक्तिहरु पनि तपाईको चाहिँ भिक्षु हुन पाउँदैन। अनि 20 वर्ष पुगेको हो भनेर सोध्छ भिक्षु बन्नलाई। अनि हो भन्नुपर्छ, 20 वर्षै पुगेको हुनुपर्छ तपाईको। त बर्मामा तपाईको चाहिँ आमाको कोखमा, आमाको गर्भमा 9 महिना बस्छ हैन। त्यो 9 महिना जोडेर पनि 20 वर्ष बनाइन्छ त्यहाँ चाहिँ। अनि 19 वर्ष 3 महिना
पुगेकाहरू पनि हैन जन्मेर 19 वर्ष 3 महिना पुगेकाहरूलाई पनि राख्छन्। आमाको कोखमा तपाईको चाहिँ 9 महिना भनेपछि 12 महिना पुग्यो अरे 20 वर्ष पुग्यो हैन। त्यसरी पनि गर्ने त चलन त छ। त्यसरी सोध्छ कि तपाई 20 वर्ष पुगेको हो भनेर सोध्छ, त्यहाँ कस्तो मजा छ हैन। त्यसको लागि चाहिँ अब गुरुहरूले हेर्छ, जाच्छ, यो शील स्वभावमा चाहिँ ऊ बस्न सक्छ कि सक्दैन, त्यसको आचरण कस्तो छ, त्यस्तो चरित्र कस्तो छ, सबै जानेर गुरुहरूले स्वीकार्ने हो नि। एकैचोटि कहाँ स्वीकार्छ? स्वीकार्दैन नि। ल म भिक्षु बन्नु पर्यो भनेर सुत्त भिक्षु बन्न पाउने त्यत्र त्यतिकै दुर्लभ भन्छ र भन्दैन हैन। त्यसरी नागसेन भन्देले मिलेन्द्र राजालाई प्रवचित भावको महत्त्व, प्रवचित भावलाई गृहस्थ भावले चाहिँ वन्दना गर्नुपर्नेको कारण, गुण र चिन्हको कारणले भनेर चाहिँ स्पष्ट रूपमा व्याख्या गरिसकेपछि अब नागसेन भन्दै त आफू खुदै प्रवचित भाव मिलेन्द्र राजाले अनि अब आफूले गुरु मानिसकेको हो नि त। मिलेन्द्र राजाले त गुरु मानिसकेको थियो नागसेन भन्दैलाई। हात जोडेर चाहिँ साधु साधु दिए, साधु साधु दिए। भन्थे साधु साधु मेरो दुविधा सबै हटेछ। अनागतमा कसैले पनि विरोधीहरूले यो विषयमा चाहिँ भ्रमित पार्न खोज्छ भने पनि अब भ्रमित हुनुपर्ने अवस्था भएन। किन चाहिँ भगवान बुद्धले धर्मलाई श्रेष्ठ भनेको रहेछ र ग्रस्त भावले श्रोतापन्न नै पाए पनि प्रवचित भावलाई किन चाहिँ वन्दना गर्नुपर्छ भन्ने कुरा त्यो किन भन्नुभएको त्यो पनि म प्रश्न भएँ। तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावीले यसको जवाब नदिए अरू कसले देला? तपाईले मजाले समाधान गरिदिनु भयो। तपाईलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। मैले बुझे, मैले जाने, मैले थाहा पाएँ। अब तपाईको यो कुराले म स्वीकार्छु भन्थे। वास्तवमा संसारमा धर्म नै श्रेष्ठ हो। भगवान बुद्धको यो कुरा पनि सही हो, सत्य हो। र भगवान बुद्धले यो पनि भन्नुभएको छ, ग्रस्त भाव भन्दा प्रवचित भाव त कति महान महान। यद्यपि ग्रस्त भावमा बसेकाहरू श्रोतापन्न भए तापनि प्रवचितहरूले जस्तो उनीहरूले जीवनै त्याग गर्न सकिरहेको हुँदैन नि। उनीहरू गृहस्थमै बसिरहेको हुन्छ, गृहस्थकै आचरण गरेको हुन्छ, अत्र पाउडर दलेकै हुन्छ, केस पालेकै हुन्छ, तपाईको जो गहर गहना लगाएर त्यसमा भुलेकै हुन्छ। विभिन्न यो भौतिक चिजहरूमा यो पञ्चकाम गुणहरू उनीहरू लागेकै हुन्छ, श्रोतापन्न नै भए पनि। तर प्रवचितहरू चाहिँ श्रोतापन्न नभए पनि उनीहरूले चाहिँ आर्य श्रावकको जस्तो आचरण गरिरहेको हुन्छ नि त। सबै चिजलाई त्यागेर, पञ्चकाम गुणलाई पनि त्यागेर, भौतिक चिजलाई पनि त्यागेर, जात पात भेदभाव उच नीच आदि इत्यादि पनि त्यागेर, यहाँसम्म कि आफ्नो नाम पनि त्यागेर लानुहोस्। यसरी चाहिँ नागसेन बन्धुलाई प्रमाणित गरिसकेपछि मिलेन्द्र राजाले साधुकार दिए भन्ने विषयको आजको यो देशना मैले यही टुङ्ग्याएँ। सबैले चाहिँ सुनिदिनु भयो। धेरै धेरै साधुवाद छ है उपासक उपासिकाहरूलाई। अब अन्तमा अब धेरै लामो पनि भयो है, यो तीन दिन भयो यो विषयलाई हामीले उत्थान गरिरहेको होइन। ठिकै छ, राम्रो पनि हुन्छ होइन। अलिकति व्याख्या गरेर बुझ्दाखेरि चाहिँ अलिकति राम्रै हुन्छ। र उपासक उपासिकाहरू अब अन्तमा हामी पुण्यानुमन गर्छौँ। र पुण्यानुमन गर्नुको लागि यहाँ चाहिँ केही उपासक उपासिकाहरूको चाहिँ मैले नामहरू चाहिँ लिनुपर्ने भएको छ है। यहाँ कतिको छ, हिजो चाहिँ भन्नुपर्नेहरूको पनि यहाँ चाहिँ छुट्टिएको हुनाले हिजो चाहिँ एकजना हाम्रा उपासक हुनुहुन्थ्यो। अस्ति चाहिँ उहाँले चाहिँ एउटा चाहिँ हाम्रो राजेश बज्राचार्य उपासकले अस्ति चाहिँ पठाउनु भएको नाम अलिकति यताउता भएको जस्तो लागेर, सुन्दर नानी धाख्वा बज्राचार्य उपासिकाको अस्ति चाहिँ जन्मदिनको उपलक्ष्यमा मैले परित्राण पाठ गरेको थिएँ। उहाँ धाख्वा बज्राचार्य हुनुहुँदो रहेछ है। साक्य भनेको कि कस्तो भन्यो त्यहाँ चाहिँ मैले पनि यादै भएन। तर खेर केही छैन। उहाँको जन्मदिनमा अस्ति चाहिँ उपासकले चाहिँ हामीलाई चाहिँ यो श्रद्धादान भनेर 1000 श्रद्धादान पनि व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी अब हिजोको यहाँ चाहिँ केही चिजहरू छुट्टिएको छ कि जस्तो लागेर आज
आज यदि छुट्टिएको छ भने यहाँ चाहिँ एकजना हाम्रो उपासिका हुनुहुन्थ्यो, यहाँ चाहिँ सानु महर्जन उपासिका। यहाँ चाहिँ उपदेशहरू जहिले पनि सुन्नुहुन्थ्यो। उहाँको मङ्गलबारै जन्मदिन परेको जस्तो लागेको छ, उहाँको छुट्टियो कि जस्तो लागेर मैले फेरि भन्न गइरहेको छु है। उहाँले चाहिँ जन्मदिनको उपलक्ष्यमा भनेर श्रद्धा दान स्वरूप भनेर चाहिँ रु 2500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। सानु मैया महर्जन, सानु मैया रहेछ है, सानु महर्जन होइन, सानु मैया महर्जन भनेर लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ होइन। मैले छुट्टिएको छ कि भनेर मैले भन्न खोजिरहेको छु है। अरूको पनि कहीँ छ कि भनेर मैले हेर्दैछु है, हिजो भन्न पाएन। त्यसैले चाहिँ आज छुट्टिएको छ भने यसो हेरेर भनिदिउँ भनेर नि। खैर यति मात्रै होला। उपासक उपासिका धेरै धेरै साधुवाद छ है। र उपासक उपासिकाहरू, आजको देशनाबाट केही कुराहरू भए पनि तपाईँहरूले बहुश्रुतको रूपमा भए पनि होइन तपाईँहरूले जान्नुभयो बुझ्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद। र अन्तमा हामी यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तवीर बन्ते श्रद्धेय स्याडो उपनिधा व्यवंश लगायत सम्पूर्ण गुरुजनहरू, सत्व प्राणीहरू, अमनुष्यहरू, देवताहरू सबैलाई, तपाईँ हामी सबैलाई धर्म देशना सुन्ने, प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सबै उपासक उपासिकाले यो पुण्यको प्रभावले सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर चाहिँ आशिका गर्दै, तपाईँहरूको दिन पनि मङ्गल होस् भनेर आशिका गर्दै पुण्यानुमोदन्तु भवतु सम्मगम। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु। सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।